नमस्कार, डिपेन कलेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज यहाँहरूलाई सफ्टवेयर डाउनलोड गर्ने सम्बन्धी केही जानकारी गराउन गइरहेको छु। तपाईँलाई कुनै पनि सफ्टवेयर चाहियो भने यताउता सर्च गरिरहनु पर्दैन र तपाईँलाई म तिनवटा यस्ता साइटहरू भन्छु जहाँबाट तपाईँ आफूलाई चाहिएका सफ्टवेयरहरू सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। धेरै सर्च गरिरहनु पनि पर्दैन र तपाईँलाई चाहिएका सफ्टवेयरहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र यसमध्ये एउटा साइट यस्तो साइट छ जहाँबाट महँगाभन्दा महँगा सफ्टवेयरहरू पनि तपाईँ सित्तैमा प्राप्त गर्न सक्नुहुन्छ। कृपया यो भिडियो पुरै हेर्ने धैर्यता राख्नुहोला। सुरु गर्नुभन्दा पहिला यहाँहरूलाई एउटा सानो अनुरोध, यहाँहरूले यस च्यानललाई सब्सक्राइब गरिसक्नुभएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन र यस च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया भिडियोको तलपट्टि रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न साथ देखिने घन्टी आइकनमा पनि क्लिक गर्नुहोला। अब हामी फाइल डाउनलोड गर्नेतिर लागौँ। सर्वप्रथम वेब ब्राउजर खोल्नुहोस्, जसमध्ये सबैभन्दा राम्रो गुगल क्रोम हुन्छ, गुगल क्रोम खोल्नुहोस्। सर्वप्रथम मैले तिनवटा वेबसाइट भन्छु भनेको थिएँ, जसमध्ये पहिलो वेबसाइट छ www.filehippo.com, टाइप गरेर इन्टर हाल्नुहोस्। यो फाइल हिप्पोको वेबसाइट खोलेको छ। यो फाइल हिप्पोमा तपाईँले आफूलाई आवश्यक पर्ने सफ्टवेयरहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँ धेरै प्रकारका सफ्टवेयरहरू छन्, जस्तै क्याटेगोराइज गरेर यहाँ राखिएको छ, जस्तै एन्टी मालवेयर, बिजनेस एन्टिभाइरस, कम्प्रेसन्स, डेभलपर, फाइल सेयरिङ, मेसेन्जिङ आदि इत्यादि यी सफ्टवेयरहरू छन्। र केही सफ्टवेयरहरू अति प्रचलित सफ्टवेयरहरू यहाँ यतातिर राखिएको छ र यहाँ तपाईँले आफूलाई चाहिने सफ्टवेयरहरू यसरी यसबाट पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै ब्राउज सफ्टवेयर भन्छ, यसरी सफ्टवेयरहरू लिस्ट दिएको छ। यसमा देखाइएका सफ्टवेयरहरू तपाईँले आफ्नो आवश्यकता अनुसार डाउनलोड गर्न सक्नुहुन्छ, जस्तै एन्टी मालवेयर, ब्राउजर्स, बिजनेस एन्टिभाइरस आदि इत्यादि। तपाईँलाई जुन सफ्टवेयर चाहियो त्यो चाहिँ तपाईँले त्यसरी यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै विन रार भन्ने सफ्टवेयर मलाई चाहियो, मैले चाहिँ यहाँ गएर सर्च गरेँ, त्यसमा यहाँ विन रार देखायो। यो डाउनलोड भन्ने बटन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ डाउनलोड देखाइएको छ, यसमा क्लिक गर्नुहोस्। एकछिन टाइम लिन्छ, यहाँ विन्डार भन्ने डाउनलोड भइसक्यो। यहाँ तल हेर्नुहोस्, तल देखाइसक्यो र यसरी हामीले विन्डारलाई इन्स्टल गर्न सक्छौँ। र यस्तै गरेर धेरै प्रकारका सफ्टवेयरहरू छन्, यसमा बिजनेस क्याटेगोरी भन्छ, बिजनेस सफ्टवेयरहरू यसरी देखाइएको छ र तपाईँलाई आफूलाई चाहिने सफ्टवेयर यसमा सर्च गरेर आफूले डाउनलोड गर्न सक्नुहुन्छ। र यसमा सबै सफ्टवेयर तपाईँलाई फ्री नहुन सक्छन्, केही सफ्टवेयरहरू ट्रायल भर्सन पनि हुनसक्छ। यस्तै गरेर साथीहरू अर्को वेबसाइट छ, गेट इन्टु पिसी भन्ने। यहाँ हजारौँ सफ्टवेयरहरू राखिएको छ, यहाँ तपाईँले आफूलाई चाहिएका सफ्टवेयरहरू डाउनलोड गर्न सक्नुहुन्छ। यसमा सफ्टवेयर क्याटेगोरिज भन्छ, यो अपरेटिङ सिस्टमहरू हो, यो 3D क्याड, ग्राफिक डिजाइन, मल्टिमिडिया सफ्टवेयरहरू, अनि डेभलपमेन्ट, एन्टिभाइरस, एजुकेसनल ट्युटोरियल, तपाईँलाई जस्तो किसिमको सफ्टवेयर चाहिएको हो यसमा हजारौँ सफ्टवेयरहरू छन्। यी धेरै राम्रा पनि छन्, तपाईँले यसमा गएर तपाईँ आफूलाई चाहिएका सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मानिलिनुहोस् एन्टिभाइरस चाहियो, एन्टिभाइरस तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै क्यास रिस्की 18 फ्री डाउनलोड भन्छ, विथ डिफेन्डर भन्छ, यहाँ 1 पेजदेखि 11 पेजसम्म एन्टिभाइरसहरू छन्। तपाईँलाई कुन आवश्यक छ तपाईँ छानेर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै अपरेटिङ सिस्टमहरू यहाँ हेर्नुहोस्, विन्डोज 7 लिएर विन्डोज 10 अरू यावत छन्। यहाँ 37 पेजसम्म छ अपरेटिङ सिस्टमहरू, तपाईँले यसमा प्रत्येक पेजमा गएर आफूलाई चाहिएको सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँलाई यहाँ सबै खोज्न गाह्रो भयो भने तपाईँले यसबाट सर्च गरेर पनि आफूलाई चाहिएको सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले एडोब फोटोसप CS भने यहाँ फोटोसप सम्बन्धी सबै सफ्टवेयर देखाएको छ। जस्तै तपाईँलाई कुन भर्सन मनपर्छ, कुन भर्सन तपाईँले डाउनलोड गर्नु छ, तपाईँले यसमा क्लिक गर्नुहोस्। यसरी यहाँ डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ वेट फर एक्सेस भन्छ, यो सर्भरमा एक्सेसको लागि एकछिन टाइम लिन सक्छ। अनि
क्लिक हियर टु प्रोसीड भन्छ यसमा क्लिक गर्नुस् इन्टरनेट डाउनलोड म्यानेजर छ यसमा चाहिँ आईडीएम मा सिधै डाउनलोड मा आएर बस्यो स्टार्ट डाउनलोड भन्नुस् यो अटोमेटिक डाउनलोड हुन्छ डाउनलोड सुरु भइसक्यो यो 979 एमबी को छ मैले यसलाई डाउनलोड गरिन किनकि मलाई आवश्यक छैन यो मैले केवल तपाईलाई डाउनलोड गर्ने तरिका देखाउनलाई मात्रै यो डाउनलोड मा क्लिक गरिएको मैले यसलाई क्यान्सल गर्ने यसरी तपाईले यो गेट इन्टु पीसी वेबसाइट बाट हजारौं सफ्टवेयर तपाई डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु तपाईलाई मैले अघि भनेको थिए एउटा यस्तो साइट छ जहाँबाट तपाईले केही महत्त्वपूर्ण सफ्टवेयर पनि फ्री मा डाउनलोड गर्न सक्नुहुन्छ भनेको थिए र म अब त्यो वेबसाइट को बारेमा यहाँहरुलाई जानकारी गराउँछु त्यो वेबसाइट मोजिला फायरफक्स इन्टरनेट एक्सप्लोरर लगायतका अरु ब्राउजर मा चलाउन सकिदैन कृपया त्यो वेबसाइट को लागि तपाईले क्रोम नै युज गर्नु होला क्रोम मा ट्रान्सलेट गर्ने सुविधा भएकोले त्यो वेबसाइट मा हामीले पढ्न सजिलो हुन्छ अन्यथा यसको भाषा फरक हुन्छ जस्तै मैले सफ्ट 98IR भन्ने यसको वेबसाइट हो यसमा एड्रेस बारमा टाइप गरेर इन्टर हान्नुस् यसरी तपाईको एउटा इरानी भाषा मा यो वेबसाइट खुलेको छ यसलाई पर्सियन भाषा पनि भन्छ हामीले यसै यसलाई त्यति पढ्न सक्दैनौ अत यो क्रोम को दायाँ कर्नरमा यहाँनेर यो ट्रान्सलेट बटन हुन्छ यसमा क्लिक गर्नुस् अनि ट्रान्सलेट भन्नुस् अनि यो इङ्ग्लिशमा ट्रान्सलेट भएको छ र अब तपाईले आफूलाई चाहिएको जुन सुकै सफ्टवेयर पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ तपाईलाई जुन सफ्टवेयर आवश्यक छ त्यो सफ्टवेयर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यहाँ क्याटेगोराइज गरेर पनि राखिएको छ यहाँ तपाईले हेर्नु सफ्टवेयर भन्नुस् यहाँ सफ्टवेयरहरु छ यहाँ इन्टरनेट सम्बन्धी सफ्टवेयर छ यहाँ मल्टिमीडिया सम्बन्धी सफ्टवेयर छ यहाँ सेक्युरिटी सम्बन्धी सफ्टवेयर छ तपाईले जुन प्रकारको सफ्टवेयर तपाईलाई चाहियो त्यो सफ्टवेयर तपाईले यहाँ सर्च गरेर आफै डाउनलोड गर्न सक्नुहुन्छ यहाँ हजारौं सफ्टवेयर छन् तर यी सफ्टवेयरहरु तपाईले प्राय सित्तैमा पाउनुहुन्छ अथवा तपाईलाई चाहिएको सफ्टवेयर यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ जस्तै मैले यहाँ माइक्रोसफ्ट अफिस भन्ने सफ्टवेयर खोजे यहाँ सर्च भन्नुस् त्यसपछि यहाँ माइक्रोसफ्ट का अफिस का सबै सफ्टवेयर देखाइएको छ जस्तै अफिस 2016 अनि अफिस 2016 अनि यो 13 तपाईलाई जुन सफ्टवेयर आवश्यक छ त्यो सफ्टवेयर यहाँबाट तपाई डाउनलोड गर्न सक्नुहुन्छ यसरी यसलाई डाउनलोड गर्दा जस्तै मैले अफिस 2010 डाउनलोड गर्नु पर्यो भने यसमा क्लिक गर्नुस् यहाँ तल लिंक आउँछ यो लिंकमा तपाईले यसरी डाउनलोड गर्नुस् यो पार्ट 1 र पार्ट 2 छ यो डाउनलोड गर्दा दुवै पार्ट चाहिँ डाउनलोड गर्नुपर्छ अन्यथा एउटा मात्र पार्ट डाउनलोड गरेर चल्दैन र यसरी यसलाई डाउनलोड गर्नुस् यो सिधै डाउनलोड हुन्छ तपाईले धेरै टाइम पनि लिदैन र अर्को कुरा यहाँलाई के जानकारी गराउँछु भने तपाईले यो सफ्ट 98IR बाट डाउनलोड गरिएका सफ्टवेयरहरु जिप मा हुन्छ यो जिप लाई खोल्दा पासवर्ड माग्छ पासवर्डको लागि पनि तपाईले यही सफ्ट 98IR नै पासवर्ड राख्नु पर्ने हुन्छ यो राख्यो भने अटोमेटिक खुल्छ र यसमा तपाईले डाउनलोड गर्दै जाँदा पुनः ल्याङ्ग्वेज चेन्ज भयो भने तपाईले पुनः यहाँ गएर फेरि ट्रान्सलेट गर्न पर्छ अहिलेलाई यो चाहिँ चेन्ज भएको छैन र यसरी तपाईले आफूलाई आवश्यक पर्ने सफ्टवेयरहरु सित्तैमा डाउनलोड गरेर चलाउन सक्नुहुन्छ साथीहरु यहाँहरुलाई यस भिडियोबाट पाइरेसी सफ्टवेयरहरु प्रयोग गर्नुस् भनेर भन्न खोजिएको होइन र यहाँहरुलाई पाइरेसी सफ्टवेयर प्रयोगको लागि प्रोत्साहन गर्न खोजिएको पनि होइन यो केवल जानकारीको लागि मात्र यो भिडियो अपलोड गरिएको हो यसमा यस्ता किसिमका वेबसाइटहरुबाट यस्ता प्रकारका सफ्टवेयरहरु पनि डाउनलोड गर्न सकिन्छ भनेर यहाँहरुलाई जानकारी मात्र गराइएको हो कृपया सकभर पाइरेसी सफ्टवेयर प्रयोग नगरिदिनु होला आदरणीय दर्शकहरु यहाँहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक तथा सब्स्क्राइब गर्न नभुल्नु होला र आफ्ना साथीभाइहरुलाई पनि शेयर गरिदिनु होला र केही सल्लाह सुझाव भएमा भिडियोको तलपट्टि कमेन्ट बक्समा गएर आफ्ना सल्लाह सुझावहरु उल्लेख गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु यतिन्जेल यो भिडियो हेर्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद